بسم الله الرحمن الرحيم سرو اتنت کرونا مایا پرم دیالو اللہ کو نام باٹا الحمد لله الذي انزل على عبده الكتاب ولم يجعل له عوجا قيما لينذر بأسا شديدا من لدنه ويبشر المؤمنين الذين يعملون الصالحات أن لهم أجرا حسنا سمپورن پرسنسہ انہیں اللہ کو لاغی ہن جس لے اپنا بھکت محمد ماتھی گرنتھ اوترن گرے र त्यसमा कुनै कमी बाँकी राखेनन् ठिक ठिक कुरा भन्ने ग्रन्थ अवतरण गरियो ताकि आफ्नो तर्फबाट आउने कठोर यातनाबाट सावधान गरून् र सत्कर्म गर्ने आस्थावानहरूलाई शुभ सूचना देऊन् निसन्देह ती व्यक्तिहरूका लागि राम्रो प्रतिदान रहेको छ وَيُنذِرَ الَّذِينَ قَالُوا اتَّخَذَ اللَّهُ وَلَدًا مَا لَهُم بِهِ مِنْ عِلْمٍ وَلَا لِآبَائِهِمْ كَبُرَتْ كَلِمَةً تَخْرُجُ مِنْ أَفْوَاهِهِمْ إِنْ يَقُولُونَ إِلَّا كَذِبًا فَلَعَلَّكَ بَاخِعٌ نَفْسَكَ عَلَىٰ آثَارِهِمْ إِن لَمْ يُؤْمِنُوا بِهَذَا الْحَدِيثِ أَسَفًا جسمہ انہی ہرو صدا سربدہ رہنے چھن را تاکی اللہ لے سویم کا لاغی اوٹا پتر دھارن گرے کا چھن بننے بیکتی ارو لائی پنی ان لے سابدہان گرون تینی ارو اس تو کورا بندے چھن جس کو سویم نہ تینی ارو لائی گیان چھ نہ تین کا پوربوز ارو لائی نہیں अति गम्भीर अभियोग हो जुन तिनीहरूको मुखबाट निस्किरहेको छ तिनीहरू स्पष्ट रूपमा मिथ्या बोलिरहेका छन् हे सन्देशटा यदि तिनीहरूले यस शिक्षाप्रति इमान ल्याएनन् भने सम्भवत तिमी तिनीहरूका पछाडि चिन्तित भएर आफ्नो ज्यान समेत गुमाउनेछौ وَإِنَّا لَجَاعِلُونَ مَا عَلَيْهَا صَعِيدًا جُرُزًا أَمْ حَسِبْتَ أَنَّ أَصْحَابَ الْكَهْفِ وَالرَّقِيمِ كَانُوا مِنْ آيَاتِنَا عَجَبًا إِذْ أَوَى الْفِتْيَةُ إِلَى الْكَهْفِ فَقَالُوا رَبَّنَا آتِنَا مِنْ لَدُنْكَ رَحْمَةً فقالوا ربنا آتنا من لدنك رحمة وهيئ لنا من أمرنا رشدا पृथ्वीमा रहेका सम्पूर्ण चीजहरूलाई हामीले त्यसको लागि शोभा बनाएका छौँ ताकि हामीले मानिसहरूको परीक्षा लिएर हेरौँ कि तिनीहरू मध्ये को को सत्कर्म गर्छन् र हामी अन्तमा यी सबैलाई उजाड भूमिमा परिणत गरिदिनेछौँ के तिमी यो ठान्दछौ कि गुफा र शिलालेखवालाहरू हाम्रा निशानीहरू मध्ये अति आश्चर्यजनक निशानीहरू थिए जब ती नवयुवकहरू गुफामा आश्रय लिन पुगे र तिनीहरूले भने हामी प्रति आफ्नो जुनाफबाट दया प्रदान गर र हाम्रो मामिलामा हामीलाई ठिक निर्देशन देऊ ثم بعثناهم لنعلم أي الحزبين أحصى لما لبثوا أمدا نحن نقص عليك نبأهم بالحق إنهم فتية آمنوا بربهم وزدناهم هدى أني حاملي غفا ما تيني أروكا كان ماتي كيوم برسا كو لاغي آوران حالي ديون फेरि हामीले तिनीहरूलाई जगायौं ताकि हामी हेरौं कि दुवै समूह मध्ये कसले त्यहाँ बिताएको अवधिको ठिक गणना गर्न सक्छ हामी तिमीलाई ती गुफामा पसेकाहरूको वास्तविक कथा सुनाउँदैछौ वास्तवमा तिनीहरू केही नवयुवक थिए जसले आफ्ना रब अर्थात पालनकर्तामाथि इमान ल्याए र हामीले तिनीहरूलाई मार्गदर्शनको दृष्टिबाट
उन्नति प्रदान गर्यौं। वरबतना अला कुलूबिहिम इذ قاموا فقالوا ربنا رب السماوات والارض لن ندعو من دونه الها لن ندعو من دونه الها لقد قلنا اذا شططا هؤلاء قوم اتخذوا من دونه آلهة لولا يأتون عليهم بسلطان بين فمن أظلم ممن افترى على الله كذبا را तिनीहरुको हृदयलाई त्यतिखेर सुदृढ पार्यौं जब तिनीहरू उभिए अनि घोषणा गरे, हाम्रा रब उनी मात्र हुन् जो आकाशहरू तथा पृथ्वीका मालिक हुन्, हामीले उनी बाहेक कुनै ईश्वरलाई पुकारेमा त्यो अति अनुचित कुरा हुन्छ। अनि तिनीहरूले आपसमा भने, यी हाम्रा जाति बन्धुहरूले त जगतका रबलाई छोडेर अरूलाई पूज्य बनाएका रहेछन्, यिनीहरू तिनीहरूको पक्षमा कुनै स्पष्ट प्रमाण किन प्रस्तुत गर्दैनन्? अल्लाहको सम्बन्धमा मिथ्या रच्ने व्यक्ति भन्दा ठूलो अत्याचारी को हुन सक्छ र? وَإِذِعْتَزَلْتُمُوهُمْ وَمَا يَعْبُدُونَ إِلَّا اللَّهَ فَأُوْوا إِلَى الْكَهْفِ يَنْشُرْ لَكُمْ رَبُّكُمْ مِنْ رَحْمَتِهِ وَيُهَيِّئْ لَكُمْ مِنْ أَمْرِكُمْ مِرْفَقًا وترى الشمس إذا طلعت تزاور عن كهفهم ذات اليمين وإذا غربت تقرضهم ذات الشمال وهم في فجوة منه ذلك من آيات الله من يهدي الله فهو المهتد وَمَنْ يُضْلِلْ فَلَنْ تَجِدَ لَهُ وَلِيًّا مُرْشِدًا र अब जबकि तिमीहरू ती बहुदेववादीहरू तथा तिनीहरूले अल्लाह बाहेक उपासना गरिरहेका ईश्वरहरूसित अलग भइसकेका छौ, गुफामा आश्रय लेऊ, तिमीहरूका रब अर्थात पालनकर्ता तिमीहरूमाथि आफ्नो दया फैलाउनेछन् र तिमीहरूको कामका लागि साधन जुटाउनेछन्, र तिमी सूर्यलाई त्यसको उदाउने समयमा तिनीहरूको गुफाबाट दाहिनेतर्फ ढल्कदै गरेको देख्ने थियौ भने अस्ताउँदा पनि तिनीहरूलाई छोडी बायाँतर्फ ढल्कदै गरेको देख्ने थियौ, र तिनीहरू गुफाको एउटा फराकिलो स्थानमा थिए। यो अल्लाहका निशानीहरू मध्येको हो, अल्लाह जसलाई मार्गदर्शन गर्छन् उसले मात्र मार्ग पाउन सक्छ, र जसलाई उनले पथभ्रष्ट गर्छन् उसको लागि तिमी कुनै अभिभावक तथा मार्गदर्शक पाउने छैनौ। وَتَحْسَبُهُمْ أَيْقَاظًا وَهُمْ رُقُودٌ وَنُقَلِّبُهُمْ ذَاتَ الْيَمِينِ وَذَاتَ الشِّمَالِ وَكَلْبُهُمْ بَاسِطٌ ذِرَاعَيْهِ بِالْوَصِيدِ لو اطلعت عليهم لوليت منهم فرارا ولملئت منهم رعبا وكذلك بعثناهم ليتساءلوا بينهم قال قائل منهم كم لبثتم قالوا لبثنا يوما أو بعض يوم قالوا ربكم أعلم بما لبثتم فبعثوا أحدكم بورقكم هذه إلى المدينة فلينظر أيها أزكى طعاما فليأتكم برزق منه وليتلطف र तिमीले तिनीहरूलाई देख्दा जागेको ठान्ने थियौ जबकि तिनीहरू सुतेका थिए, हामीले तिनीहरूलाई दायाँ तथा बायाँ तर्फ कुल्टे फेराउने गर्थ्यौं, र तिनीहरूको कुकुर पनि
गुफाको प्रवेशद्वारमा आफ्ना दुवै हात फैलाएर बसिरहेको हुन्थ्यो। यदि तिमीले तिनीहरूलाई चियाएर हेरेको भए तिमी पिठ्यु फर्काएर भाग्ने थियौ र तिमीहरू निश्चय नै त्रसित हुने थियौ। र यसरी हामीले तिनीहरूलाई जगायौं ताकि तिनीहरू आपसमा प्रश्न गरून्। तिनीहरू मध्ये एकजनाले सोध्यो, भन तिमीहरू यहाँ कति दिनसम्म रह्यौ? तिनीहरूले भने, एक दिन वा एक दिन भन्दा पनि कम। फेरि तिनीहरूले भने, तिमीहरूले बिताएको अवधिबारे तिम्रा रब नै राम्ररी जान्दछन्, अनि अब तिमीहरू आफूमध्ये एकजनालाई आफ्नो यो चाँदीको मुद्रा दिएर नगरतर्फ पठाऊ, जसले नगरको कुन खाद्यान्न राम्रो छ भनेर पत्ता लगाओस्, र त्यहाँबाट तिमीहरूका लागि केही खाद्यान्न ल्याओस्, र ऊ होसियारी साथ त्यहाँ जाओस् र कसैले पनि तिमीहरू बारे थाहा नपाओस्। إنهم إن يظهروا عليكم يرجموكم أو يعيدوكم في ملتهم ولن تفلحوا إذا أبدا وكذلك أعثرنا عليهم ليعلموا أن وعد الله حق وأن الساعة لا ريب فيها إذ يتنازعون بينهم أمرهم فقالوا بنوا عليهم بنيانا ربهم أعلم بهم قال الذين غلبوا على أمرهم لنتخذن عليهم مسجدا كنابني यी काफिरहरूले तिमीहरूको बारेमा थाहा पाए भने तिमीहरूमाथि ढुङ्गा बर्साएर मारिदिन्छन् वा बाध्य पारेर आफ्नो समुदायमा समावेश गर्छन् र पुनः तिमीहरूले कदापि सफलता पाउने छैनौ। अनि यसरी हामीले मानिसहरूलाई तिनीहरूको स्थितिबारे अवगत गराइदियौं ताकि अल्लाहको वचन सत्य सिद्ध छ र महाप्रलयको आगमनमा कुनै सन्देह छैन भनी जानुन्। त्यस समयको स्मरण गर जब मानिसहरू गुफावालाहरूसित के गर्नुपर्छ भन्ने बारे मतभेद गरिरहेका थिए। केही व्यक्तिहरूले भने, तिनीहरूको गुफामाथि स्मरण स्वरूप एउटा भवन निर्माण गरिदेऊ, तिनीहरूबारे तिनका रब राम्ररी जान्दछन्, तर तिनका मामिलामा प्रभुत्व प्राप्त गरेका व्यक्तिहरूले भने, हामी तिनीहरूका गुफामाथि एउटा मस्जिद नै बनाउनेछौँ। سيقولون ثلاثة رابعهم كلبهم ويقولون خمسة سادسهم كلبهم رجما بالغيب ويقولون سبعة وثامنهم كلبهم قل ربي أعلم بعدتهم ما يعلمهم إلا قليل فلا تمار فيهم إلا مراء ظاهرا ولا تستفت فيهم منهم أحدا ولا تقولن لشيء إني فاعل ذلك غدا كهي بكتي أروبان نتن गुफावालाहरू तीनजना थिए र चौथो उनको कुकुर थियो। र अन्य केही व्यक्तिहरूले भन्नेछन्, तिनीहरू पाँचजना थिए र छैटौं तिनको कुकुर थियो। यी सबै अदृश्य कुरा बारेमा अड्कल गर्दै भनिएको मात्र हो। र अझ अन्य व्यक्तिहरूले भन्नेछन्, तिनीहरू सातजना थिए र आठौं तिनीहरूको कुकुर थियो। भनिदेऊ, मेरा रब नै तिनीहरूको संख्याको बारेमा राम्ररी जान्दछन्। तिनीहरूबारे केही व्यक्तिहरूलाई मात्र ज्ञान छ, अत तिनीहरूबारे तिमी पनि स्पष्ट कुरा मात्र गर र तिनीहरूका सम्बन्धमा कसैसित कुनै सोधपूछ नगर र कुनै पनि कार्यबारे कदापि नभन कि त्यो कार्य म भोलि गरूँला। واذكر ربك إذا نسيت وقل عسى أن يهديني ربي لأقرب من هذا رشدا
ولبثوا في كهفهم ثلاثمائة سنين وازدادوا تسعا قل الله أعلم بما لبثوا له غيب السماوات والأرض أبصر به وأسمع ما لهم من دونه من ولي ولا يشرك في حكمه أحدا ترى ساتي إن شاء الله أرثات الله لچاهي ما پني بنا अनि बिर्सिएको खण्डमा आफ्ना रबको स्मरण गरिहाल र भन आशा छ कि मेरा रबले यो भन्दा पनि कम समयमा सही कुराको मार्गदर्शन गर्लान् र तिनीहरू आफ्ना गुफामा 300 वर्षसम्म बसे अनि थप 9 वर्ष पनि र भनिदेऊ तिनीहरूको बसाइबारे अल्लाह राम्ररी जान्दछन् आकाशहरू तथा पृथ्वीका अदृश्य वास्तविकताको ज्ञान उनैलाई छ उनी अति देख्नेवाला तथा सुन्नेवाला हुन् तिनीहरूका लागि उनी बाहेक कोही संरक्षक छैन र उनी आफ्नो शासनमा कसैलाई साझेदार बनाउँदैनन् وَاتْلُ مَا أُوحِيَ إِلَيْكَ مِنْ كِتَابِ رَبِّكَ لَا مُبَدِّلَ لِكَلِمَاتِهِ وَلَنْ تَجِدَ مِنْ دُونِهِ مُلْتَحَدًا واصبر نفسك مع الذين يدعون ربهم بالغداة والعشي يريدون وجهه ولا تعد عيناك عنهم تريد زينة الحياة الدنيا ولا تطع من أغفلنا قلبه عن ذكرنا واتبع هواه وكان أمره فرطا हे नबी तिम्रा रबको तर्फबाट तिमीमाथि प्रकाशना अर्थात् वही गरिएको ग्रन्थको पाठ गर उनका कुराहरूलाई कसैले परिवर्तन गर्न सक्दैनन् उनीबाट बचेर भाग्न कुनै आश्रय स्थल पाउने छैनौ अनि आफ्ना रबको प्रसन्नता प्राप्तिको लागि उनलाई बिहानी र बेलुकी पुकार्ने व्यक्तिहरूसँग तिमी स्वयंलाई जोडेर राख र यस सांसारिक जीवनको शोभालाई खोज्दै तिम्रा दृष्टि उनीहरूबाट नहटोस् र तिमी कुनै पनि यस्तो व्यक्तिको आज्ञा पालन नगर जसको हृदयलाई हामीले हाम्रै स्मरणबाट विस्मृत तुल्याएका छौ र जो आफ्नो कुअभिलाषाको अनुसरण गर्छ अनि जसको कार्यले सीमाहरूलाई नाघेको छ إنا أعتدنا للظالمين نارا أحاط بهم سرادقها وإن يستغيثوا يغاثوا بماء كالمهل يشوي الوجوه بئس الشراب وساءت مرتفقا إن الذين آمنوا وعملوا الصالحات إنا لا نضيع أجر من أحسن عملا र भनिदेऊ यो नितान्त सत्य कुरान तिम्रा रबको तर्फबाट रहेको छ अनि अब जसले चाहन्छ यसलाई मानोस् जसले चाहँदैन नमानोस् हामीले अत्याचारीहरूका लागि यस्तो अग्नि तयार गरेका छौ जसका ज्वालाहरूले तिनीहरूलाई लपेट्नेछन् र तिनीहरूले विलाप गर्दा तिनीहरूको सत्कार पग्लेको ताँबा जस्तो उम्लदो पानीद्वारा गरिनेछ जसले अनुहारलाई भुट्नेछ कति निकृष्ट पेय तथा अत्यन्त निकृष्ट विश्राम स्थल हो नरक र जसले इमान ल्याए तथा सत्कर्म गरे हामी त्यस्ता पुण्य कर्म गर्ने व्यक्तिहरूको प्रतिदानलाई अकार्थ हुन दिँदैनौँ تجري من تحتهم الأنهار يحلون فيها من أساور من ذهب ويلبسون ثيابا خضرا من سندس وإستبرق متكئين فيها على الأرائك نعم الثواب وحسنت مرتفقا
واضرب لهم مثل الرجلين جعلنا لأحدهما جنتين من أعناب وحففناهما بنخل وجعلنا بينهما زرعا यी व्यक्तिहरू नै हुन् जसका लागि यस्ता शाश्वत बगैँचाहरू हुनेछन् जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्। उनीहरूलाई त्यहाँ सुनका बालाहरूद्वारा आभूषित गरिनेछ र उनीहरूले नरम पातला र मोटा रेशमका हरिया वस्त्रहरू पहिरिनेछन् अनि अग्ला गद्दीहरूमाथि अडेस लागेर बस्नेछन्। कति उत्तम प्रतिदान तथा कति उत्कृष्ट विश्राम स्थल हो स्वर्ग। र तिमी तिनीहरूलाई दुईजना व्यक्तिको दृष्टान्त बयान गर। ती दुईजना मध्ये एकजनाको लागि हामीले दुईवटा यस्ता अङ्गुरका बगैँचाहरू बनाइदिएका थियौँ जसलाई हामीले खजुरका रुखहरूद्वारा घेरेका थियौँ र ती दुवै बगैँचाहरू बीच अन्न बाली पनि लगाएका थियौँ। وفجرنا خلالهما نهرا وكان له ثمر فقال لصاحبه وهو يحاوره أنا أكثر منك مالا وأعز نفرا ودخل جنته وهو ظالم لنفسه قال ما أظن أن تبيد هذه أبدا। ती दुवै बगैँचाहरूले खुबै फल उत्पादन गर्ने गर्थे र तिनमा कुनै कमी थिएन र ती दुवैका बीचमा हामीले एउटा नहर बगाइदिएका थियौँ र उसलाई खुबै फल प्राप्त भयो अनि उसले आफ्नो साथीसँग कुरै कुरामा भन्यो म त तिमी भन्दा बढी धनी छु र समूहको हिसाबले पनि बढी शक्तिशाली छु र ऊ स्वयंमाथि अत्याचारी भई आफ्नो बगैँचामा प्रवेश गर्यो। उसले भन्यो मेरो विचारमा यो सम्पत्ति कहिल्यै नष्ट हुने छैन। قال له صاحبه وهو يحاوره أكفرت بالذي خلقك من تراب ثم من نطفة ثم سواك رجلا را نما پرلوك استاپنا هنے كرالاي نئي ماندو چو र कुनै दिन म मेरा रब सामु फर्काइए भने अवश्य यो भन्दा पनि उत्तम स्थान पाउनेछु। उसको साथीले कुरा काट्दै भन्यो के तिमीले त्यसको इन्कार गर्छौ जसले तिमीलाई माटोबाट र त्यसपछि वीर्यबाट सृष्टि गरे फेरि तिमीलाई पूर्ण मानव बनाएर खडा गरे। ولولا إذ دخلت جنتك قلت ما شاء الله لا قوة إلا بالله إن ترني أنا أقل منك مالا وولدا فعسى ربي أن يؤتيني خيرا من جنة ويرسل عليها حسبانا من السماء فتصبح صعيدا زلقا। तर म के विश्वास गर्छु भने उनै अल्लाह मेरा पालनकर्ता हुन्। म आफ्ना रबसँग कसैलाई साझेदार बनाउने छैन र तिमी बगैँचामा प्रवेश गर्दा माशा अल्लाह ला कुवत इल्ला बिल्लाह अर्थात यी सबै अल्लाहको चाहनाले भएका हुन् र केवल अल्लाहलाई यसको सामर्थ्य छ। किन भनेनौ यदि तिमीले मलाई धन तथा सन्तानमा आफूभन्दा तुच्छ ठान्छौ भने धेरै सम्भव छ कि मेरा रबले मलाई यो बगैँचा भन्दा पनि उत्तम प्रदान गर्नेछन् र तिम्रो बगैँचामाथि आकाशबाट प्रकोप पठाउनेछन् जसले गर्दा यो बाँझो भूमिमा परिणत हुनेछ। औ युस्बिह माउहा गौरन फलन तस्ततिअ लहु तलबा
وأحيط بثمره فأصبح يقلب كفيه على ما أنفق فيها وهي خاوية على عروشها ويقول يا ليتني لم أشرك بربي أحدا त्यसको पानी भूमिमा यति भित्र जानेछ कि त्यसको खोजी गर्न तिम्रो लागि असम्भव हुनेछ अनि त्यस्तै भयो उसका सम्पूर्ण फल नष्ट भए उसले आफ्नो बगैँचाको छानो घोप्ट्याइएको देखेर स्वयंले लगाएको लागतमाथि पश्चाताप गर्न थाल्यो र भन्यो मैले आफ्ना रबको साझेदार नबनाएको भए वलम तकुल लहु फितु यनसुरुनहु मिन दूनिल्लाहि वमा कान मुंतसिरा हुनालिकल वलायतु लिल्लाहिल हक हुवा खैरुन सवाबन व खैरुन उक्बा واضرب لهم مثل الحياة الدنيا كماء أنزلناه من السماء فاختلط به نبات الأرض فأصبح هشيما تذروه الرياح وكان الله على كل شيء مقتدرا अनि अल्लाह विरुद्ध उसलाई सहयोग गर्ने कुनै पनि जमात भएन र न उसले बदला नै लिन सक्यो यसरी सम्पूर्ण अधिकार अल्लाहकै हातमा छ उनकै प्रतिदान उत्तम तथा उनकै परिणाम राम्रो छ भन्ने कुरा सिद्ध भयो अनि हे सन्देशता र यिनीहरूका लागि सांसारिक जीवनको उदाहरण यस्तो छ जसरी हामीले आकाशबाट पानी बर्सायौं र धरतीका वनस्पतिहरू बाक्ला भई उम्रे अनि पाकेर भूस बन्न पुगे अन्तत जसलाई हावाले उडाउँछ प्रत्येक कार्यमाथि अल्लाहको प्रभुत्व रहेको छ المالُ وَالْبَنُونَ زِينَةُ الْحَيَاةِ الدُّنْيَا وَالْبَاقِيَاتُ الصَّالِحَاتُ خَيْرٌ عِندَ رَبِّكَ ثَوَابًا وَخَيْرٌ أَمَلًا ويوم نسير الجبال وترى الأرض بارزة وحشرناهم فلم نغادر منهم أحدا وعرضوا على ربك صفا لقد جئتمونا كما خلقناكم أول مرة بل زعمتم ألن نجعل لكم موعدا धन सम्पत्ति एवं सन्तानहरू केवल सांसारिक जीवनका शोभा हुन् अनि स्थायी सत्कर्महरू प्रतिदान प्राप्तिका लागि तथा भविष्यको आशा स्वरूप उत्तम छन् त्यस दिनको कल्पना गर जुन दिन हामी पहाडहरूलाई हिँडाउनेछौ र तिमीले धरतीलाई नाङ्गो चौर देख्नेछौ अनि तिनीहरूलाई घेरेर यसरी एकत्रित गर्नेछौ कि तिनीहरू मध्ये कोही पनि छुट्ने छैन अनि तिनीहरू सबै तिम्रा रब समक्ष पंक्तिबद्ध पेश गरिनेछन् तिमीहरू हामी समक्ष त्यसरी नै आएका छौ जसरी हामीले तिमीहरूलाई पहिलो पटक सृष्टि गरेका थियौ बरु तिमीहरूले ठानेका थियौ कि हामीले तिमीहरूका लागि बाचाको समय निश्चित गर्ने नै छैनौ ويقولون يا ويلتنا ما لهذا الكتاب لا يغادر صغيرة ولا كبيرة إلا أحصاها ووجدوا ما عملوا حاضرا ولا يظلم ربك أحدا وَإِذْ قُلْنَا لِلْمَلَائِكَةِ اسْجُدُوا لِآدَمَ فَسَجَدُوا إِلَّا إِبْلِيسَ كَانَ مِنَ الْجِنِّ فَفَسَقَ عَنْ أَمْرِ رَبِّهِ أفتتخذونه وذريته أولياء من دوني وهم لكم عدو
र कर्मपत्र तिमीहरू समक्ष राखिनेछ त्यस समय तिमी देख्नेछौ अपराधीहरू त्यसमा अंकित कुराहरू प्रति डराइरहेका हुनेछन् र भन्नेछन् हाय हाम्रो दुर्भाग्य कस्तो अचम्मको कर्मपत्र यसले त हाम्रा साना ठूला कुनै पनि कार्यलाई नलेखी छोडेकै छैन र जे जति तिनीहरूले गरेका हुनेछन् ती सबै त्यसमा उपस्थित पाउनेछन् र तिम्रो रबले कसैमाथि अत्याचार गर्ने छैनन् र स्मरण गर त्यस अवसरलाई जब हामीले फरिस्ताहरूलाई भन्यौं आदम सामु सजदा गर तब इब्लिस बाहेक सबैले सजदा गरे ऊ जिन्नहरू मध्ये थियो अनि उसले आफ्ना रबको आदेशको अवज्ञा गर्यो के तिमीहरू म बाहेक उसलाई र उसका सन्तानलाई संरक्षक मित्र बनाउँछौ जबकि तिनीहरू तिमीहरूका शत्रु हुन् यस्ता अत्याचारीहरूका लागि कति निकृष्ट बदला रहेको छ أشهدتهم خلق السماوات والأرض ولا خلق أنفسهم وما كنت متخذ المضلين عضدا ويوم يقول نادوا شركائي الذين زعمتم فدعوهم فلم يستجيبوا لهم وجعلنا بينهم موبقا ورأى المجرمون النار فظنوا أنهم مواقعوها ولم يجدوا عنها مصرفا र मैले तिमीहरूलाई न आकाशहरू तथा धरतीको सृष्टिमा साक्षी बनाएको थिएँ न स्वयं तिनीहरूको सृष्टिमा नै र म पथभ्रष्ट पार्नेहरूलाई सहायक बनाउदिन र स्मरण गर जुन दिन अल्लाहले भन्नेछन् बोलाऊ मेरा ती साझेदारहरूलाई जसलाई तिमीहरूले साझेदार ठानेका थियौ अनि तिनीहरूले बोलाउनेछन् तर साझेदारहरूले तिनीहरूलाई कुनै जवाब दिने छैनन् र तिनीहरूको बीचमा हामी एउटा विनाशको खाडल बनाइदिनेछौ र अपराधीहरू नरकलाई देख्ने बित्तिकै बुझ्नेछन् कि तिनीहरू त्यसैमा होमिने हुन् तर तिनीहरूले त्यसबाट बच्न कुनै शरण पाउने छैनन् وَلَقَدْ صَرَّفْنَا فِي هَذَا الْقُرْآنِ لِلنَّاسِ مِنْ كُلِّ مَثَلٍ وَكَانَ الْإِنسَانُ أَكْثَرَ شَيْءٍ جَدَلًا وَمَا مَنَعَ النَّاسَ أَنْ يُؤْمِنُوا إِذْ جَاءَهُمُ الْهُدَى وَيَسْتَغْفِرُوا رَبَّهُمْ إِلَّا أَنْ تَأْتِيَهُمْ سُنَّةُ الْأَوَّلِينَ أَوْ يَأْتِيَهُمُ الْعَذَابُ قُبُلًا र हामीले यस कुरानमा मनुष्यको लागि विभिन्न प्रकारका उदाहरणहरू बयान गरेका छौँ तर मनुष्य अति नै झगडालु रहेको छ तिनीहरू समक्ष मार्गदर्शन पुगेपछि तिनीहरू इमान ल्याउन् र आफ्ना रबसित क्षमा याचना गर्नबाट यस कुराले मात्र रोक्यो कि विगतका समुदायहरूका साथ भएको कार्य प्रणाली उनीहरू समक्ष आइपुगोस् वा तिनीहरू समक्ष यातना आइपुगोस् वमा नुर्सिलुल मुर्सलीन इल्ला मुबश्शिरीन व मुनज़िरीन ويجادل الذين كفروا بالباطل ليدحضوا به الحق واتخذوا آياتي وما أنذروا هزوا ومن أظلم ممن ذكر بآيات ربه فأعرض عنها ونسي ما قدمت يداه إنا جعلنا على قلوبهم أكنة أن يفقهوه وفي آذانهم وقرا وإن تدعهم إلى الهدى فلن يهتدوا إذا أبدا र रसूलहरूलाई हामीले केवल शुभ सन्देश वाहक तथा सचेतक बनाएर पठाउने गर्छौ र काफिरहरू मिथ्या अर्थात तर्कद्वारा झगडा गर्छन् ताकि सत्यलाई पराजित गरून् अनि तिनीहरूले मेरा निशानीहरू र जुन कुराबाट तिनीहरूलाई डराइन्थ्यो त्यसलाई समेत उपहासको रूपमा लिएका छन् अनि त्यस व्यक्तिभन्दा ठूलो अत्याचारी को हुन सक्छ जसलाई उसका रबका आयतहरू सुनाएर उपदेश दिएपछि ऊ विमुख भयो
र उसले आफ्नै हातले अगाडि पठाएका क्रियाकलापलाई बिर्स्यो। हामीले यस्ता व्यक्तिहरूको हृदय पर्दाले टालिदिएका छौँ कि तिनीहरूले बुझ्न नसकुन् र तिनका कानमा बोझो अर्थात् ठेडी हालेका छौँ ताकि सुन्न नसकुन्। त्यसैले तिनीहरूलाई तिमीले जतिसुकै मार्गदर्शन तर्फ बोलाए पनि तिनीहरूले कहिल्यै पनि मार्गदर्शन पाउन सक्दैनन्। لو يؤاخذهم بما كسبوا لعجل لهم العذاب بل لهم موعد لن يجدوا من دونه موئلا وتلك القرى أهلكناهم لما ظلموا وجعلنا لمهلكهم موعدا وإذ قال موسى لفتاه لا أبرح حتى أبلغ مجمع البحرين أو أمضي حقبا र तिम्रा रब अर्थात् पालनकर्ता अति क्षमाशील एवं दयावान छन्। यदि उनले तिनीहरूका कुकर्महरूका कारणले तिनीहरूलाई तुरन्तै समात्न चाहेको भए तुरन्त नै प्रकोप पठाउने थिए, तर तिनीहरूका लागि बाचाको एउटा समय निर्धारित छ जसबाट बचेर निस्कन कुनै आश्रय स्थल पाउने छैनन्। यी हुन् प्रकोपग्रस्त नगरहरू। जब तिनीहरूले अत्याचार गरे तब हामीले यी सबैलाई विनष्ट पारिदियौं र तिनीहरूको विनाशको पनि हामीले एउटा निश्चित समय निर्धारित गरेका थियौँ। र स्मरण गर, जब मुसाले आफ्नो सेवकलाई भने म ती दुवै नदीहरूको संगम स्थलसम्म नपुगुन्जेल हिँडिरहनेछु चाहे वर्षौंसम्म हिँड्नु परोस्। فَلَمَّا جَاوَزَا قَالَ لِفَتَاهُ آتِنَا غَدَاءَنَا لَقَدْ لَقِينَا مِنْ سَفَرِنَا هَذَا نَصَبًا قَالَ أَرَأَيْتَ إِذْ أَوَيْنَا إِلَى الصَّخْرَةِ فَإِنِّي نَسِيتُ الْحُوتَ وما أنسانيه إلا الشيطان أن أذكره واتخذ سبيله في البحر عجبا। जब दुवै नदीको संगम स्थलमा पुगे त्यहाँ आफ्नो माछा बिर्से, जसले अर्थात् मृत माछाले समुद्रमा सुरुङ झैं आफ्नो बाटो बनायो। जब तिनीहरू दुवै अगाडि बढे मुसाले आफ्नो सेवकलाई भने अब हाम्रो खाजा ल्याऊ, यस यात्राले गर्दा हामीलाई अति थकाइ लागिसकेको छ। सेवकले जवाफ दियो, के तपाईँले देख्नुभयो कि जब हामी चट्टानमा विश्राम गरिरहेका थियौँ तब मलाई माछाको ध्यान रहेन र शैतानले नै मलाई त्यसबारे तपाईँलाई बताउन बिर्सायो र माछाले समुद्रमा अचम्म तरिकाले बाटो बनायो। فوجدا عبدا من عبادنا آتيناه رحمة من عندنا وعلمناه من لدنا علما قال له موسى هل أتبعك على أن تعلمني مما علمت رشدا قال إنك لن تستطيع معي صبرا وكيف تصبر على ما لم تحط به خبرا। मुसाले भने, यही त हामी चाहन्थ्यौ, अत उनीहरू दुवै आफ्ना पदचिन्हलाई अनुसरण गर्दै फर्के। अनि ती दुवैले हाम्रा भक्तहरूमध्ये खिज्र नामक एक भक्तलाई भेटाए जसलाई हामीले आफ्नो विशेष दया प्रदान गरेका थियौँ र आफ्नो तर्फबाट विशेष ज्ञान सिकाएका थियौँ। मुसाले उनीसित अनुरोध गरे, के म तपाईँसँग रहन सक्छु ताकि तपाईँ मलाई पनि त्यस ज्ञानबाट शिक्षा दिनुहोस् जुन तपाईँलाई सिकाइएको छ। उनले भने, तिमी मसँग कदापि धैर्य धारण गर्न सक्दैनौ र जुन कुरा तिम्रो ज्ञानको सीमाभन्दा बाहिर छ त्यसमा तिमीले धैर्य कसरी गर्न सक्छौ र। الله صابرا ولا أعصي لك أمرا
قال فإن اتبعتني فلا تسألني عن شيء حتى أحدث لك منه ذكرا فانطلقا حتى إذا ركبا في السفينة خرقها قال أخرقتها لتغرق أهلها لقد جئت شيئا إمرا قال ألم أقل إنك لن تستطيع معي صبرا मुसाले भने यदि अल्लाहले चाहे भने तपाईले मलाई संयमी पाउनु हुनेछ र म तपाईको कुनै पनि आदेशको उल्लङ्घन गर्ने छैन उनले अर्थात खिज्रले भने यदि तिमी मसँग बस्न नै चाहन्छौ भने जबसम्म म स्वयं त्यसबारे तिमीलाई बताउँदिन तबसम्म कुनै कुरा नसोध्नु अन्तत ती दुवै हिँडे जब दुवै जना एउटा डुङ्गामा सवार भए तब उनले त्यसमा पुवाल पारे मुसाले सोधे के तपाईले यसमा सवार व्यक्तिहरूलाई डुबाउनको लागि पुवाल पार्नु भएको हो तपाईले अनुचित कार्य पो गर्नुभयो त उनले अर्थात खिज्रले भने के मैले तिमीलाई भनेको थिइन कि तिमी मसँग कदापि धैर्य धारण गर्न सक्दैनौ قال لا تؤاخذني بما نسيت ولا ترهقني من امري عسرا فانطلقا حتى اذا لقيا غلاما فقتله قال اقتلت نفسا زكيه بغير نفس قال أقتلت نفسا زكية بغير نفس لقد جئت شيئا نكرا قال ألم أقل لك إنك لن تستطيع معي صبرا قال إن سألتك عن شيء بعدها فلا تصاحبني قد بلغت من لدني عذرا मुसाले भने मेरो भूलमा मलाई नसमात्नुहोस् र म प्रति कठोर व्यवहार नगर्नुहोस् फेरि दुवै हिँडे जाँदा जाँदै एउटा केटोसँग तिनीहरूको भेट भयो उन अर्थात खिज्रले उसको वध गरिदिए मुसाले भने के तपाईँले एक निर्दोषलाई बिना कुनै प्रति हत्या वध गर्नुभयो निश्चय नै तपाईँले निकृष्ट कार्य गर्नुभयो उन अर्थात खिज्रले भने के मैले तिमीलाई भनेको थिइन कि तिमी मसँग कदापि धैर्य धारण गर्न सक्दैनौ मुसाले भने यदि यसपछि पनि मैले तपाईँलाई केही सोधे भने अवश्य नै तपाईँले मलाई आफ्नो साथमा नराख्नुहोला निश्चय नै मेरो तर्फबाट तपाईँ दोषमुक्त भइसक्नुभयो فانطلقا حتى إذا أتيا أهل قرية استطعما أهلها فأبوا أن يضيفوهما فوجدا فيها جدارا يريد أن ينقض فأقامه قال لو شئت لاتخذت عليه أجرا قال هذا فراق بيني وبينك سأنبئك بتأويل ما لم تستطع عليه صبرا فيري دبي جنا هيدي هيردا هيردي उनीहरु यस्तो नगरमा पुगे जसका बासिन्दासँग तिनीहरुले भोजन गराउन अनुरोध गरे तर तिनीहरुले उनीहरुलाई अतिथि सत्कार गर्न अस्वीकार गरे त्यतिकैमा उनीहरुले ढल्न लागेको एउटा पर्खाल देखे अनि खिज्रले त्यसलाई ठीक पारिदिए मुसाले भने यदि तपाईँले चाहेमा यसको पारिश्रमिक लिन सक्नुहुन्थ्यो उनले अर्थात खिज्रले भने ल अब म र तिमी बीच बिछोड हुन्छ अब म तिमीलाई ती कुराहरूको सत्य तथ्य बताउने छु जसमा तिमीले धैर्य गर्न सकेनौ अम्मस सफीनतु फकानत लिमसाकीन यअमलून फिल बहर फअरदतु अन अईबहा فأردت أن أعيبها وكان وراءهم ملك يأخذ كل سفينة غصبا وأما الغلام فكان أبواه مؤمنين فخشينا أن يرهقهما طغيانا وكفرا فأردنا أن يبدلهما ربهما خيرا منه زكاة
जहाँसम्म डुङ्गाको मामिला छ त्यो केही निर्धन व्यक्तिहरूको थियो जुन यसै समुद्रमा काम गर्ने गर्थे अनि मैले त्यसलाई त्रुटिपूर्ण बनाउने इच्छा किन गरे भने उनीहरूबाट टाढा रहेका एक राजाले सबै राम्रा डुङ्गा बलपूर्वक हडप्ने गर्थे र जहाँसम्म त्यो केटाको सम्बन्ध छ त्यसका माता पिता आस्थावान थिए अनि हामीलाई आशंका भयो कि त्यसले ठूलो भएर अवज्ञा एवं कृतज्ञता गरेर ती दुवैमाथि अत्याचार गर्ला तसर्थ हामीले के चाह्यौं भने ती दुवैलाई उनका पालनकर्ताले यस्तो सन्तान प्रदान गरून् जो सुशील स्वभाव तथा आफन्त प्रतिको दया भावमा निकै अगाडि होस् مَلْ جِدَارُ فَكَانَ لِغُلَامَيْنِ يَتِيمَيْنِ فِي الْمَدِينَةِ وَكَانَ تَحْتَهُ كَنْزٌ لَهُمَا وَكَانَ تَحْتَهُ كَنْزٌ لَهُمَا وَكَانَ أَبُوهُمَا صَالِحًا وَكَانَ أَبُوهُمَا صَالِحًا فَأَرَادَ رَبُّكَ أَن يَبْلُغَا أَشُدَّهُمَا وَيَسْتَخْرِجَا كَنْزَهُمَا رَحْمَةً مِّن رَّبِّكَ وَمَا فَعَلْتُهُ عَن أَمْرِي ذَلِكَ تَأْوِيلُ مَا لَمْ تَسْطِع عَلَيْهِ صَبْرًا र जहाँसम्म त्यो पर्खालको कुरा छ त्यो नगरका दुईटा अनाथ केटाहरूको थियो र त्यसमुनि तिनीहरूको एउटा खजाना गाडिएको थियो र तिनीहरूका पिता सत्कर्मी थिए अत तिम्रा रबको के चाहना भयो भने यी दुवै युवा अवस्थामा पुगेर तिम्रा रबको कृपाले आफ्नो खजाना निकालुन् र यी सबै कार्य मैले आफ्नो इच्छाले गरेको होइन यी हुन् ती सत्य तथ्य जसमा तिमीले धैर्य धारण गर्न सकेनौ حتى إذا بلغ مغرب الشمس وجدها تغرب في عين حمئة ووجد عندها قوما قلنا يا ذا القرنين إما أن تعذب وإما أن تتخذ فيهم حسنا हे सन्देशटा यिनीहरू तिमीसित जुल्कर्नैनको सम्बन्धमा प्रश्न गर्छन् भनिदेऊ म तिमीहरूलाई उनको केही वृत्तान्त पढेर सुनाउँदैछु हामीले उनलाई धरतीमा सत्ता तथा शक्ति प्रदान गरेका थियौं र उनलाई हरेक प्रकारका साधनहरू प्रदान गरेका थियौं उनले भ्रमण सुरु गरे यहाँसम्म कि जब उनी समुद्र किनारसम्म सूर्यास्त हुने स्थानमा पुगे उनले त्यसलाई कालो समुद्रमा डुब्दै गरेको पाए र उनले समुद्र नजिक एउटा समुदाय देखे हामीले भन्यौं हे जुल्कर्नैन तिमी यिनीहरूलाई या त यातना देऊ या तिनीहरूसित राम्रो व्यवहार गर وَأَمَّا مَنْ آمَنَ وَعَمِلَ صَالِحًا فَلَهُ جَزَاءً الْحُسْنَى وَسَنَقُولُ لَهُ مِنْ أَمْرِنَا يُسْرًا ثُمَّ أَتْبَعَ سَبَبًا حَتَّى إِذَا بَلَغَ مَطَلِعَ الشَّمْسِ وَجَدَهَا تَطُلُعُ عَلَى قَوْمٍ لَمْ نَجَعَلْ لَهُمْ مِنْ उनले भने तिनीहरू मध्ये जसले अत्याचार गर्नेछ उसलाई हामी सजाय दिनेछौ फेरि उसलाई आफ्ना पालनकर्ता तर्फ फर्काइने बेलामा उनले पनि झन कडा यातना दिनेछन् अनि इमान ल्याउने र सत्कर्म गर्ने व्यक्तिका लागि राम्रो प्रतिदान छ र हामी पनि उनलाई सहज कार्य नै अराउनेछौ त्यसपछि उनले अगाडिको भ्रमण सुरु गरे यहाँसम्म कि सूर्योदय हुने स्थानसम्म पुगे जहाँ उनले सूर्यलाई यस्ता मानिसहरूमाथि झुल्कदै गरेको पाए जसका लागि हामीले घामबाट बच्न कुनै पर्दा बनाएका थिएनौँ ثم أتبع سببا
إذا بلغ بين السدين وجد من دونهما قوما لا يكادون يفقهون قولا قالوا يا ذا القرنين إن يأجوج ومأجوج مفسدون في الأرض فهل نجعل لك خرجا على أن تجعل بيننا وبينهم سدا यो थियो उनको वास्तविक स्थिति र उनका स्थितिहरूबाट हामी राम्ररी अवगत छौं त्यसपछि उनले अर्को भ्रमण सुरु गरे यहाँसम्म कि उनले दुईवटा पहाडको नजिकै एउटा यस्तो समुदाय भेटाए जो मुस्किलले कुनै कुरा बुझ्न सक्थे तिनीहरूले भने हे जुलकर्नैन याजुज र माजुज यस भूभागमा विध्वंस मचाउने गर्छन् अत हामी र तिनीहरू बीच एउटा पर्खाल खडा गर्न के हामी तपाईँको निम्ति कोषको बन्दोबस्त गरौँ त حتى إذا ساوى بين الصدفين قال انفخوا حتى إذا جعله نارا قال آتوني أفرغ عليه قطرا فما استطاعوا أن يظهروه وما استطاعوا له نقبا जुलकर्नैनले भने यस सम्बन्धमा मेरा पालनकर्ताले मलाई प्रदान गरेको सामर्थ्य उत्तम छ तसर्थ तिमीहरू श्रम शक्तिले मेरो सहयोग गर म तिमीहरू र तिनीहरू बीच सुदृढ बनाइदिनेछु मलाई फलामका ठूला ठूला फल्याकहरू देऊ उनले काम सुरु गरे यहाँसम्म कि जब उनले दुवै पहाडको बीचमा पर्खाल तयार पारिदिए तब उनले आदेश दिए आगो दन्काऊ यहाँसम्म कि जब उनले त्यसलाई तताएर आगो बनाइदिए तब उनले भने मलाई पग्लिएको तामा देऊ ताकि त्यसमाथि खन्याऊ यो पर्खाल यति बलियो बन्यो कि याजुज र माजुज न त्यसमाथि चढेर आउन सक्थे न त्यसमा पुवाल पारेर नै पस्न सक्थे وكان وعد ربي حقا وتركنا بعضهم يومئذ يموج في بعض ونفخ في الصور فجمعناهم جمعا وعرضنا جهنم يومئذ للكافرين عرضا उनले भने यो मेरो रबको कृपा हो तै पनि जब मेरा रबको बाचा अर्थात महाप्रलय आउनेछ तब यसलाई तोडेर समतल पार्नेछ निश्चय नै मेरा रबको वाचा सत्य छ र त्यस दिन हामीले तिनीहरूलाई आपसमा जुदाउन छोड्नेछौ र सुर अर्थात नरसिंह फुकिनेछ अनि हामी सबैलाई एकत्रित गर्नेछौ र नरकलाई काफिरहरू समक्ष ल्याउनेछौ الذين كانت اعينهم في غطاء عن ذكري وكانوا لا يستطيعون سمعا افحسب الذين كفروا ان يتخذوا عبادي من دوني اولياء إنا أعتدنا جهنم للكافرين نزلا قل هل ننبئكم بالأخسرين أعمالا ती काफिरहरू समक्ष जो मेरा उपदेशहरू प्रति अन्धो बनेका थिए र केही पनि सुन्न तयार थिएनन् के ती काफिरहरूले मलाई छोडी मेरा भक्तहरूलाई कार्य साधक बनाउनेछन् भन्ने ठानेका छन् निश्चय नै हामीले ती काफिरहरूका लागि आतिथ्य स्वरूप नरक तयार पारेका छौ हे सन्देशटा भनिदेऊ के हामीले तिमीहरूलाई बताइदियौ कि आफ्ना कर्महरूको हिसाबले सबभन्दा घाटामा को छ
وَهُمْ يَحْسَبُونَ أَنَّهُمْ يُحْسِنُونَ صُنْعًا أُولَئِكَ الَّذِينَ كَفَرُوا بِآيَاتِ رَبِّهِمْ وَلِقَائِهِ فَحَبِطَتْ أَعْمَالُهُمْ فَلَا نُقِيمُ لَهُمْ يَوْمَ الْقِيَامَةِ وَزْنًا ذَلِكَ جَزَاؤُهُمْ جَهَنَّمُ بِمَا كَفَرُوا وَاتَّخَذُوا آيَاتِي وَرُسُلِي هُزُوًا تِي بِكْتِيَرُ هُنْ جَسْكَ سَمْپُونَ پَرْيَاسَرُ اِسْتَانْ سَارِكْ زِبَنْ مَا سِدَا مَارْغَ بَاتَ أَلَغْ رَهِ र तिनीहरू आफूले उत्तम कार्य गरिरहेका छन् भन्ने ठानिरहे यी तीनै व्यक्तिहरू हुन् जसले आफ्ना रबका निशानीहरू तथा उनी समक्ष साक्षात हुन इन्कार गरे अत तिनीहरूका कर्महरू अकार्थ भए र महाप्रलयको दिन हामीले ती कर्महरूलाई कुनै वजन दिने छैनौ यही नरक हो तिनीहरूको सजाय किनभने तिनीहरूले कुफ्र गरेका थिए र मेरा आयतहरू तथा रसूलहरूको उपहास गरेका थिए الذين آمنوا وعملوا الصالحات كانت لهم جنات الفردوس نزلا خالدين فيها لا يبغون عنها حولا قل لو كان البحر مدادا لكلمات ربي لنفد البحر قبل أن تنفد كلمات ربي ولو جئنا بمثله مددا निसन्देह जुन व्यक्तिहरूले इमान ल्याए र सत्कर्म गरे उनीहरूको आतिथ्यका लागि फिरदौसका बगैँचाहरू हुनेछन् त्यहाँ सदा रहनेछन् र त्यहाँबाट निस्केर जाने चाहना समेत गर्ने छैनन् हे सन्देष्टा भनिदेऊ यदि मेरा रफका बाणीहरू लेख्न समुद्र नै मसी बने पनि मेरा रफका बाणीहरू सकिनुभन्दा अघि नै त्यो समाप्त हुनेछ यद्यपि हामी त्यसको सहयोगका लागि अरू समुद्र किन नल्याउँ فَمَنْ كَانَ يَرْجُو لِقَاءَ رَبِّهِ فَلْيَعْمَلْ عَمَلًا صَالِحًا وَلَا يُشْرِكْ بِعِبَادَةِ رَبِّهِ أَحَدًا بني دیو ما تیمی ارو جستے ایک منوش سے مات رہوں ما طرف پرکاسنا آوچا कि तिमीहरू सबैका पूज्य एक मात्र छन् अत जो कोही आफ्ना रबसित भेटको आशा राख्दछ उसले सत्कर्म गर्नुपर्छ र आफ्ना रबको उपासनामा कसैलाई साझेदार बनाउनु हुँदैन महिमा गान गर